जस्तो प्रतिमा हटाउला हैन, प्रतिमा पनि हटाइदिने बेर छैन यिनीहरूले त्यहाँ जसरी क्रेमलिनमा सोभियत युनियन विघटन भएपछि लेनिनको शालिग ढालियो होइन, त्यसै गरी त्यहाँ हर्क साम्पाङको शालिग ढाले भनेपछि आश्चर्य हुने छैन। तर यिनीहरू त्यहाँ किन डराउन सक्छन् भने जनताले प्रतिकार गर्न सक्छन्। त्यही भएर बरु त्यो वडाध्यक्षलाई टिकट दिएर रहेछ, उहाँलाई टिकटै दिएन माओवादीले। हेर्नुहोस् है, अब मलाई लागेको कुरा के भने भनेपछि माओवादीले ऐन्द्र विक्रम बेगालाई टिकट नदिनु कारण त्यो हो, वडाध्यक्षलाई तल राखेको रहेछ नि त, तर उपमेयरलाई दिएन। वडाध्यक्ष भन्दा तल राखेको रहेछ, उहाँले माइन्ड गर्नुहुन्न भने म ज्यान जोखिममा छ। तर आज यो स्थिति आउनुमा पनि यिनै पुराना दलका नेताहरूले गरेको गल्ती कारण यो आएको हो नि, नत्र पुराना दलहरूले पुराना नेताहरूले राम्रा गरिदिएका थिए भने यो अवस्थाको सिर्जना हुँदैन थियो। एउटा कुरो मैले माने कि गल्ती भयो। हजुर, तपाईँ अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। स्वरोजगार कन्स्ट्रक्सन एन्ड रियल इस्टेट प्राइभेट लिमिटेड। पुण्य सर, यहाँलाई स्वागत छ। थ्याङ्क यू, धेरै धेरै धन्यवाद इन्द्र सर। धरानमा पूर्व मेयर हर्क साम्पाङले पदबाट छोड्ने बित्तिकै हर्क साम्पाङकै कन्सेप्टमा तयार भएको संस्कृति पार्कमा बज्ने गरेका श्रम गीतहरू कार्यवाहक मेयर ऐन्द्र विक्रम बेगाले बन्द गरेछन्। यसबारे तपाईँ के भन्नुहुन्छ? यसैलाई भनिन्छ बाघको छालामा स्यालको रजाइ, लङ्का जलाउने हनुमान पगरी गुत्ने ढेँडो। जो कर्ता हो, जसले पार्क बनायो, जसले इटा उठायो, जसले ढुङ्गा बोक्यो, जसले शिलान्यास गर्यो, जसले त्यसको डिजाइन रच्यो, जसले त्यसको सारा रोडम्याप बनायो, कायाकल्प गर्यो, त्यही व्यक्ति, त्यही परिकल्पनाकार, त्यही निर्माता, त्यही श्रम संस्कृति पार्कको स्वप्नदर्शी हर्क साम्पाङज्यूलाई उहाँलाई त्यो पार्कबाट छुटाउने कोसिस भएको छ। यो भनेको चाहिँ के भने ऊ श्री स्वस्तानी व्रत कथामा महादेव बिना पनि यज्ञ गर्न खोजे जस्तै भयो। यो स्वरयाना अन्यायपूर्ण कुरा हो, किनभने त्यहाँ हर्क साम्पाङज्यूको गीत धेरै फेमस थियो, लोकप्रिय थियो। अब उनीहरूलाई हर्क साम्पाङज्यूसँग जोडिएका कुनै पनि स्मृतिका चिनोहरू मन पर्दैन, पार्क मन पर्दैन, केही मन पर्दैन भने उनीहरू त्यहाँ नजाउन्, उनीहरूले त्यो नहेरुन्। तर कार्यवाहक मेयरले भनेका छन् यहाँ चाहिँ राष्ट्रिय गीतहरू, धरान गीतहरू बज्नुपर्छ, कोही व्यक्तिलाई महिमा गाउने गीतहरू बज्नु हुँदैन भनेका छन् होइन। महिमा स्तुति गाउनु हुँदैन कसै व्यक्तिको भन्ने कुरो गरेका छन्। के हर्क साम्पाङको गीतले महिमा र स्तुति गाएको थियो? हर्क साम्पाङको मात्रै बढाइ चढाइ गरेको थियो र? बिल्कुल गलत। उहाँ त हाम्रो आकाश, हाम्रो धरती, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश जस्ता गीतहरू त हो। यही भन्दैछु म, यो बिल्कुलै गलत कुरा हो। उहाँको कुखुरे छाती देखियो, सङ्कीर्ण सानो मानसिकता देखियो। त्यहाँ हर्क साम्पाङज्यूको बढाइ हुन्छ कि उहाँलाई ग्लोरिफाइड गरिन्छ कि भन्ने चिन्ताले सतायो। यसैलाई भनिन्छ सङ्कीर्णता। र श्रम संस्कृति पार्क एकदमै फर्स्ट क्लास बन्यो, त्यहाँ गएर कार्यक्रम गर्नु हुने, अनि हर्क साम्पाङज्यूले रचेको गाएको गीत चाहिँ गाउन नहुने हो। यो भनेको एक प्रकारको अलोकतान्त्रिक चरित्र हो। त्यसो भए त तपाईँको अब भनौँ न राजा महाराजाको पालामा स्थापित भएका कुनै पनि चिजमा हामी जानु भएन, उनीहरूले रचेका कुनै पनि चिजहरू गाउनु भएन। मबिबी शाहका गीतहरू प्रतिबन्ध लगाउनु पर्यो, गाउनै भएन। त्यसकारण हर्क साम्पाङको श्वास गनौला कसैलाई, उहाँ मन नपर्ला, उहाँका कामहरू चित्त नबुझेको होला, तर उहाँले गरेका उहाँले निर्माण गरेका महान स्मारक पार्कहरूलाई संरक्षण गर्ने, त्यसलाई झन् राम्रो बनाउने र त्यहाँ गुन्जिने गीतहरूलाई झन् गुन्जायमान गराउने उहाँको दायित्व थियो।
तर त्यहाँ गीतै नबजाउने। त्यो गीतमा के हर्क साम्पाङ ठुलो मान्छे हो भनेर महिमा मण्डित गरिएको छ र होइन बिर्दावली गाइएको छ र तपाईँले भन्नु हाम्रो आकाश हाम्रो धरती हाम्रै परिवेश श्रम गरौँ सिप गरौँ बनाऊ यो देश होइन। अब भन्नेले यसो पनि भन्न थाले अहिले चाहिँ अब आज त्यहाँ बस्ने हर्क साम्पाङद्वारा गाइएका अर्थात् हर्क साम्पाङको स्वरबद्ध गीतहरू जो श्रम गीतहरू थिए ती गीतहरू बन्द गरिए। अब बिस्तारै पार्कभित्र हर्क साम्पाङको प्रतिमा बनेको छ। त्यो प्रतिमालाई पनि कसैको व्यक्तिको यहाँ प्रतिमा राख्ने ठाउँ होइन भनेर कार्यवाहक मेयरले हटाउनेछ बिस्तारै। अनि फेरि अलिक पछाडि कहाँ यो पार्कको नाम श्रम संस्कृति हुन्छ? यो त हर्क साम्पाङको पार्टीको नाममा श्रम संस्कृति, यो पार्कको नाम फेर्नुपर्छ भनेर अब दोस्रो काम हर्क साम्पाङको प्रतिमा हटाउने, तेस्रो काम श्रम संस्कृति पार्टीको श्रम संस्कृति पार्कको नाम परिवर्तन गराउने काम पनि हुन्छ। जो माओवादी कोटाबाट आएका कार्यवाहक मेयर आइन्द्र विक्रम बेगाको भन्छन् क्या, तपाईँलाई त्यो लाग्छ? सधैँ क्रमशः बिस्तारै बिस्तारै जानिदो नजानिदो ढङ्गले हर्क साम्पाङज्यूसँग जोडिएका सारा स्मृति सम्झनाका चिनोहरू भत्काउने, बिगार्ने, समाप्त गर्ने र उहाँलाई विस्मृतिको गर्तभित्र राख्ने प्रयत्न हुनेछ जस्तो मलाई पनि लागेको छ। जस्तो प्रतिमा पनि हटाइदिने बेर छैन यिनीहरूले त्यहाँ जसरी क्रेमलिनमा सोभियत युनियन विघटन भएपछि लेनिनको शालिग ढालियो होइन, त्यसै गरी त्यहाँ हर्क साम्पाङको शालिग ढाले भने पनि आश्चर्य हुने छैन। तर यिनीहरू त्यहाँ किन डराउन सक्छन् भने जनताले प्रतिकार गर्न सक्छन्। श्रम संस्कृति पार्क भनेर नाम राख्दा होइन, संयोगले पछि खुलेको श्रम संस्कृति पार्टी पछि खुलेको हो र त्यो पार्टीको नाम झल्किन्छ भनेर यिनीहरूलाई किन डर लागेको होला मलाई ताजुब लागेको छ। त्यस कारणले गर्दाखेरि यति सानो कुखुरे छाती लिएर राजनीति गर्नु हुँदैन। ऊ त्यो रत्न राज्य कलेज छ त्यसको नामै चेन्ज गरिदिने, रत्न राज्य भनेको रत्न रानी रत्न को नामबाट रत्न राज्य लक्ष्मीको नामबाट त्यो राखिएको रत्न पार्क त्यही छ होइन। भनेपछि अब जस्तो भनौँ न अमर गुरुङले सङ्गीत दिएको अनि के अरे हाम्रो राष्ट्रिय व्याकुल माइलाले रचना गरेको सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएको मेची महाकाली, यो साह्रै मन पर्दैन राजावादीलाई यो गीत, यो राष्ट्रिय गान। तर पनि जहाँ राष्ट्रिय गान बज्छ उनीहरू पनि टक्क अडिएर छातीमा हात राखेर गाउन त गाउँछन् नि त। हो त्यस्तै हो, त्यहाँ लगभग धरानको लागि एन्थम जस्तो हो, त्यो धरानको गाना हो, त्यो धरान गीत हो त्यो। त्यसकारण त्यो हाम्रो धरती हाम्रो आकाशलाई प्रतिबन्ध लगाउनु भनेको सोरै आना नाजायज कुरा हो। यो कुरोबाट पछाडि हट्नुपर्छ र धरानवासीले पनि यसको प्रतिकार गर्नुपर्छ। होइन के राजनीति गर्छन् कि यिनीहरू तपाईँको जनताको सेवा भन्दा पनि प्रतिशोधको भावना होइन, मै खाउँ मै लाउँ मजामस्ती मै गरौँ भन्ने भावनाले ओतप्रोत भएकाहरूले राजनीति गरेको देखिँदैछ क्या अहिले। अब जनता के कारण जनता चाहिँ के गर्दा खुसी छन् भन्नेतिर नगइकन होइन, फल्नालाई कसरी सिद्ध्याउँ होइन, फल्नाको राजनीति कसरी बिगारौँ भन्नेतिर मात्रै ध्येय गएको देखिन्छ क्या। सत्य कुरा हो। त्यही भएर यो आइन्द्र सुन्दर बेगाजीलाई हामीले विक्रम बेगाजीलाई हामीले अलिकति क्वालिटीको व्यक्ति होला, उहाँको चिन्तन सही होला, राजनीतिक ब्याकग्राउन्डबाट आउनुभयो, उहाँले त्यस्तो पूर्वाग्रह र प्रतिशोधको काम नगर्नु होला भने त उहाँ झन्झन एकदम पूर्वाग्रही भएर जानुभयो। त्यही भएर बरु त्यो वडाध्यक्षलाई टिकट दिएर चाहिँ उहाँलाई टिकटै दिएन माओवादीले। हेर्नुहोस् है, अब मलाई लागेको कुरा के भने माओवादीले आइन्द्र विक्रम बेगालाई टिकट नदिनु कारण त्यो हो, वडाध्यक्षलाई राखेको रहेछ नि त, तर उपमेयरलाई दिएन। वडाध्यक्ष भन्दा तल राखेको रहेछ, उहाँले माइन्ड गर्नुहुन्न भने म एउटा कुरा भन्छु, तपाईँको मूल्याङ्कन तपाईँको पार्टीले राम्रोसँग गरेको छैन भने तपाईँ पार्टीको चाकरी र खातेदारीको लागि यत्रो पापड किन बेलिरहनु भएको छ? बरु तपाईँलाई हर्क साम्पाङसँग जुगलबन्दी गर्दा फाइदै होला। ऊ देख्नु भएन अहिले आएर माओवादीकै तपाईँका नेता भोजपुरे नेता के अरे किरातीजी सुदन किरातीजी त अब हर्क साम्पाङकै बाटोमा अगाडि बढ्ने छाँटकाट देखाइरहनु भएको छ, उहाँको तारिफ गरिरहनु भएको छ। धेरैले भन्छन् अहिले अब सुदन किराती पनि श्रम शक्ति पार्टीमा जान्छन् भनेर पनि उनकै
वरिपरिका साथीहरूले भनिराखेका छन्। जान सक्लान् नजान सक्लान् त्यो उनको कुरा हो, तर अब उनी हर्क साम्पाङको आलोचक हुने अवस्था रहेन। हो किनभने अब उनले त्यहाँ छोटो समयमा के सबक सिके भने यहाँ खैरियत छैन, यहाँ वाहियात कुरा गर्नु हुँदैन, यहाँ डम्फु बजाउनु हुँदैन, यहाँ ठुला कुरा गर्नु हुँदैन भन्ने उनलाई थाहा भयो। पहिला त उनलाई पनि शक्तिको उन्माद थियो, म हुँ भन्ने भावना थियो, तर त्यो भावना र विचारबाट उनी बाहिर आएको देखिन्छ। यो प्रलोभा भन्ने पसल धेरै चल्दैन, कि त माओवादीमै एमालेमा कता गएर विलय हुन्छ, कि त अब यो यत्तिकै वैचारिक क्लबको रूपमा यो डिसमिस हुन्छ भन्ने बुझेको हुनाले ढिलो चाँडो उनले पनि एउटा बाटो त तताउनै पर्छ यिनीहरूले पनि। किनभने अब यो बाबुराम भट्टराईको पछाडि पुच्छर भएर केही पनि फाइदा छैन भन्ने बुझे। अब यस्तो हो, त्यो गर्नुको कारण चाहिँ चुनावी पनि हो है। उहाँको त्यो गीतलाई त्यहाँ ब्यान गर्नुको कारण चाहिँ हर्क साम्पाङलाई पब्लिकको बिचमा फैलिन नदिने दुस्साहस हो। अब उहाँले चुनाव जित्ने अवस्था नआओस्, उहाँलाई पब्लिकमा अलोकप्रिय बनाइयोस्, बनाउन पाइयोस् भनेर उनीहरूले सोचेका छन्। अब उहाँको गीत बजाउँदैमा उहाँलाई महिमा मण्डित गर्ने पनि होइन। अब तपाईँको हर्क साम्पाङलाई हराउनको निम्ति त आइन्द्र विक्रम बेगा लगायत त्यहाँ अन्य राजनीतिक दलहरूको जस्तै रासपाका, काङ्ग्रेसका, एमालेका लगायत सबै दलका नौरानदेखिको बल निकालेर लागि परेका छन् नि जुगलबन्दी गरेर। होइन, लोकतन्त्रमा हामी कहाँ के कुरा संस्थागत भएन भने नि, जस्तो म चुनाव उठेको छु, म जित्न उठ्छु क्या। यसको मतलब जित्न उठिरहँदा म फर्स्ट हुँदा कोही सेकेन्ड त हुनै पर्छ होइन, कोही थर्ड त हुनै पर्छ भनेपछि कोही उपविजेता होला, कोहीको जमानत जफत होला, कोही तेस्रो होला, चुनाव हो भइहाल्छ। तर हामी कहाँ प्रतिशोधको चुनाव भयो, म जित्ने भन्दा नि त्यो फलानालाई हराउँछु भनेर चुनावमा हाम फाल्ने। त्यहाँ हर्क साम्पाङज्यूलाई हराउने उद्देश्य लिएर हुँदैन। किनभने उहाँलाई जनताले माया गर्छन् भने उहाँले जित्नुहुन्छ, अवश्य पनि उहाँले जित्नुहुन्छ। अब होइन हामी जित्छौँ, ल त्यहाँ तपाईँको एमाले पनि त्यही सोचोस् अथवा काङ्ग्रेसले पनि त्यही सोचोस्, हर कसैलाई जित्न मन हुन्छ। हेर्नुहोस्, चुनाव हार्न कोही पनि उठ्दैन। माओवादीलाई पनि जित्न मन भएरै उठ्छ, काङ्ग्रेस पनि जितौँ भनेरै उठ्छ, एमाले पनि जित्ने लक्ष्यका साथ उठ्छ। तर जित्न त एउटाले जित्छ नि त, दुई तिनजनाले त जित्दैन। स्वच्छ प्रतिस्पर्धा भए राम्रो भन्ने जनताको अपेक्षा, हाम्रो अपेक्षा। स्वच्छ प्रतिस्पर्धा हुन त यही सरकारले दिँदैन। तपाईँको म सुन्दैछु रासपाको उम्मेदवारलाई जिताउनको लागि त्यहाँ पैसाको खोलो बगाइँदैछ। हामीले होइन, तपाईँको पैसा खोलो मात्रै बगाएन, मिडिया ट्रायल गर्ने, मिडिया प्रयोग गर्ने, सामाजिक सञ्जालमा चाहिँ तपाईँको आइटी विभाग भनेर खडा गरेर चाहिँ तपाईँको आफ्नो नेताको पोस्ट आयो भने ठिक छ भनेर चाहिँ त्यही श्रृङ्खलाबद्ध त्यही चाहिँ फेक आइडी मार्फत कमेन्ट गराउने, अनि मन नपरेको विपक्षी को चाहिँ कमेन्ट आयो भने ठिक छैन भनेर चाहिँ डिसलाइक गर्ने, यो त ट्रेनै चलाएका छन् भन्छन्। एल्गोरिजमको शिकार त तपाईँहरू जस्तो तपाईँको इन्डिपेन्डेन्ट जर्नलिजम गर्नेहरूलाई पनि बनाइसक्यो। निष्पक्ष पत्रकारिताको त यहाँ गुन्जाइसै छैन। मलाई त यो देश क्रमशः नाजीवादी सुरुङमा छिर्न लाग्यो जस्तो लाग्यो। किनभने अहिले तपाईँले हेर्नु, समाजमा एक खालको साइबर आतङ्क छ, साइबर स्यालहरू घुसेका छन्। तपाईँको च्यानल पनि त्यसैको शिकार रहेछ। तपाईँको ल तपाईँकै कुरा गरौँ, तपाईँले हमेसा राष्ट्रियताको पक्षमा, देशको पक्षमा उभिएका हर्क साम्पाङज्यूको पक्षमा बोल्ने अथवा उहाँलाई वाओ भन्ने वक्ताहरूलाई महत्त्व दिनुहुन्छ होइन। यो लुकेको कुरा होइन, किनभने तपाईँ देशलाई माया गर्ने मान्छे, श्रमलाई माया गर्ने, संस्कृतिलाई माया गर्ने, साथै तपाईँ केपी शर्मा ओलीज्यू जस्ता देशभक्त नेताहरूको बारेमा राम्रो बोल्नेहरूलाई पनि महत्त्व दिनुहुन्छ। तर तपाईँ लुसिफरवादी, सहकारी ठग, अपराधी, दलाल, भ्रष्ट, जेनजीको नाउँमा रगतको खोलो बगाउने, देशलाई राष्ट्रघाती, अपराधी, संस्कृति धर्म नष्ट गर्न आएकाहरूलाई तपाईँ घृणा पनि गर्नुहुन्छ, तिनीहरूलाई स्पेस दिनुहुन्न। अब उनीहरू के बुझ्दो रहेछन्, ल यो त हाम्रो विरोधी मिडिया हो, ल यसलाई सखाप पार्नुपर्छ। तपाईँ लगायतका केही मिडियालाई औपचारिक रूपमा यिनीहरूले ब्ल्याक लिस्टमा राखेर तपाईँहरूको मिडिया अब उनीहरूले सके त उडाउँथे, त्यो सक्दैनन् होइन, उनीहरूले त्यहाँसम्म पहुँच पुर्याउन सक्दैनन्। एल्गोरिजमको चरम दुरुपयोग गरेर भ्युजहरू सुकाइदिने अनि त्यहाँ नेगेटिभिटी फैलाउने, नकारात्मक कमेन्टहरू लेख्ने र तपाईँको सोसियल साइटमा फैलिनै नदिने र नोटिफिकेसन नै रोकिदिने, कहीँ जानै नदिने, सबै सुकाइदिने।
जब यो मिडियामा राम्रो भिडियो आएको छ भन्ने अरूले थाहा पाएनन्, एल्गोरिजमको माध्यमद्वारा उनीहरूको मात्रै भिडियो सम्प्रेषित भयो भने तपाईँहरूलाई त आपद विपद पर्यो। हो यो यसले के गर्छ भने देशलाई एउटा पुलिस स्टेटमा बदल्छ, ब्यारेकीकृत संरचनामा बदल्छ। जस्तो तपाईँ हामी समाजवादी हौँ, तपाईँ हामी म आफू व्यक्तिगत रूपमा लोकतान्त्रिक हुँ, तर पोहोर साल केपी शर्मा ओलीज्यूले राजालाई स्वागत गर्न प्रतिबन्ध लगाउनु भएन होइन। राजावादीहरूले ओहो महाराज धिराज की जय, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्दै बिरुदावली गाएर भजन गाएर उनीहरूले निर्मल निवाससम्म पुर्याउन सक्छन्। त्यो उनीहरूको स्वतन्त्रताको कुरो हो, लोकतन्त्र त्यसैको लागि त हो। त्यो त अब के छ भने नेकपा एमालेका नेता कार्यकर्ताले नेकपा एमालेका अध्यक्षलाई चाहिँ हाम्रो अध्यक्षको जय होस् भन्दै पार्टी कार्यसभामा लान्छन् होइन। तपाईँको काङ्ग्रेसका नेता कार्यकर्ताले हाम्रो अध्यक्ष हाम्रो सभापतिको जय होस् भन्दै होइन स्कटिङ गर्दै पार्टी कार्य लान सक्छन् होइन। राष्ट्रपतिले आफ्नै पक्षकाले त्यो गर्न सक्छन् भने पूर्व राजा ज्ञानेन्द्र पक्षधरले उसका शुभचिन्तकहरूले चाहिँ शुभेच्छुकहरूले त्यो गर्नु कुन अनौठो कुरो हो र? हो त्यही भएर दुईटा उद्देश्य हुनसक्छ। बालेनको भोट समीरको भन्दा कम आउने भएपछि राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्र प्रयोग गरेर चुनाव बिथोल्नको लागि कतै राजावादीसँग आम्ने सामने भिडन्त गराउने उद्देश्यका साथ आज दुर्गा प्रसाई जस्ता मान्छेलाई उत्तेजित गराउन, राजावादीलाई उत्तेजित गराउन कतै राजाको स्वागत गर्ने कुरालाई प्रतिबन्ध त लगाएको होइन, किनभने यिनीहरू चुनाव चाहँदैनन्। मैले ग्राउन्डमा बुझे अनुसार गुगलमा बालेन चारैतिर एल्गोरिजम, तर ग्राउन्डमा बालेन एकदम कमजोर हुनाले त्यहाँ समीर तामाङसँग उसको तीव्र प्रतिस्पर्धा हुँदा समीर अझै माथि देखिने आधार देखिएको हुनाले यिनीहरू अतालिएका छन्। बालेनलाई चाहिँ के को आधारमा भोट दिने भन्ने पनि छ क्या। जस्तै मान्छे त्यो भिडको पछि लाग्ने भन्दा पनि मिहिन ढङ्गले विश्लेषण गर्ने होइन। जस्तै काठमाडौँ महानगरपालिकाको प्रमुख भइरहँदाखेरि बालेनले त्यस्तो उल्लेखनीय के काम गरे, के परिवर्तन गरे भन्ने छ, जबकि काठमाडौँ महानगरपालिकाको बजेट एउटा प्रदेशको बजेट बराबरको छ होइन। 26-27 खरबको बजेट छ। 26-27 खरब बजेट हुँदाखेरि काठमाडौँमा उनले चाहिँ के गर्न सके त आखिरी? उनले त एउटा सार्वजनिक टोयलेट चोक चोकमा सार्वजनिक टोयलेट बनाउन सकेन भने किन ठुलो गफ गर्नु? सही कुरा हो, केही पनि गरेको छैन, केही विकास पनि छैन, निर्माण पनि छैन, विध्वंस विनाश जिल्ला बाहेक केही पनि छैन। र इन्ट्रेस्टिङ कुरो के भने कतिले के भने हर्क साम्पाङ पो जानु पर्थ्यो त बालेनसँग सिङ्गोरी खेल्न भने मान्छेहरूले यसो सोसियल मिडियामा। बालेनको त्यत्रो शक्ति छ, त्यहाँ गएर बालेनलाई हराउन अथवा आफू जित्न सक्नुपर्छ भने त्यसो भए बालेन आफै हर्क साम्पाङको क्षेत्रमा किन नगा? हर्क साम्पाङले जे गर्नुभयो ठिक गर्नुभयो, किनभने उहाँको थलो किलोमै उहाँ उठ्नुभयो, थलो किलोमा पो उठ्नुपर्छ भन्नुपर्छ त। यो अहिले कुरा है, मान्छेले आफ्नो थलो किलो कहिले नछोड्नु भन्छन् क्या होइन। बालेन चाहिँ तपाईँको आफ्नो थलो किलो छोडेर उहाँ जानु भनेको सरासर न्यु खोज्नु भएको केही छ, अरू केही पनि छैन, उद्देश्य केही छ उनले ओली केपी ओलीसँग न्यु खोज्नु गएका हुन् होइन। त्योभन्दा अर्को उद्देश्य छैन। चुनाव जितेर सरकारमा पुगेर देशको सेवा गर्छु, देशलाई समृद्धि बनाउँछु भन्ने उनको सोचाइ थियो भने काठमाडौँबाट उठ्थे होला कि उसको जन्म थलो कहाँ हो त्यता उठ्थ्यो होला, पुर्खौली थलो काठमाडौँ एक ठाउँमा उठ्थ्यो, जन्मे त काठमाडौँ जन्मेको होला होइन, उसको पुर्खौली थलो उठ्थ्यो होला या काठमाडौँ उठ्थ्यो होला, थलो किलो त त्यहाँ हो। अब झापा क्षेत्रमा 5 जना भनेको चाहिँ केपी ओलीसँग सिङजुरो जुधाउनु मात्रै हो। हर्क साम्पाङले थलो किलो छोडेन, किनभने आफ्नो थलो किलो आफू खेलेको हुर्केको ठाउँ गाउँ ठाउँ केपी ओलीज्यू र हर्क साम्पाङले छोडेनन्। त्यसरी उठे पो अनि आफ्नो समस्या यो ठाउँमा यस्तो समस्या छ, मेरो युवाको जनताले यस्तो चाहन्छ होइन, जनताको चाहना भावना बुझेको हुन्छ, सजिलो हुन्छ। अब त्यो चुनावको बेला मात्रै थलो किलो छोडेर जानेको त जितेर गयो भने कसरी जनतालाई बुझ्नै पाउँछ। एउटा सिक्रेट कुरो म भनिदिन्छु। अब यहाँ हुन त इलेक्सन कमिसनले हाम्रो आपत्ति गर्ला, तर वक्ताहरूलाई बोल्न स्वतन्त्रता छ, किनभने हामी एक ढङ्गले भन्दा प्रजातान्त्रिक स्वतन्त्रताको उपभोग गर्दैछौँ। यो गोप्य रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय विश्वसनीय सर्वेक्षणकर्ताहरूले इन्टेलिजेन्सहरूले गहन अनुसन्धान गरेर झापा र सुनसरीको रिपोर्ट निकालेका छन्। अन्तको पनि होला। उनीहरूको रिपोर्ट अनुसार सुनसरीमा
हर्क साम्पाङज्यूले शानदार मतका साथ जित्ने अवस्था र झापामा चाहिँ तपाईँको बालन शाह हार्दैछन्। यसको मतलब समीर तामाङले उनको भन्दा बढी सम्मानजनक मत ल्याउँछन्। उनी रञ्जित तामाङसँग चाहिँ प्रतिस्पर्धामा छन् र त्यहाँ जतिसुकै मत अन्तरले होस् केपी शर्मा ओलीज्यूले जित्नुहुन्छ, किनभने राष्ट्रिय राजनीतिको खाँबो हो, उहाँले जित्नुहुन्छ। सुनसरीमा हर्क साम्पाङ र झापामा केपी शर्मा ओलीज्यूले जित्ने अवस्था भइसकेपछि ग्राउन्ड रियालिटी त्यो हुनाले त्यो रिपोर्ट त सुशीला कार्कीको टेबलमा पुग्यो। जुन अन्तर्राष्ट्रिय शक्ति केन्द्रले यो सरकार बनायो त्यो अन्तर्राष्ट्रिय शक्ति केन्द्र के चाहँदो रहेछ भने अब बालेनको लुसिफरवादी सरकार बनोस्। जसको नाममा सरकार बनाउन चाहेको त्यही मान्छे चुनाव हार्ने भएपछि यो चुनाव त भान्नु पर्ने होला यिनीहरूलाई, त्यस्तो बुझिन्छ। त्यही कारण यिनीहरूले आज अस्ति दुर्गा प्रसादलाई समाएर एक खालको भाँड भैलो हुन्छ कि भन्ने अपेक्षा गरेका थिए, त्यो भएन। अब आज राजाको यो स्वागत र प्रतिबन्ध लगाइदिने 1 गतेको भनेर यिनीहरूले नयाँ भिडन्त सुरु गर्न खोजे जस्तो छ। र हामी एउटा कुरा केमा सावधान हुनुपर्छ भने ग्राउन्ड रियालिटी एउटा छ, मिडियाको अल्गोरिजमबाट प्रचारित कुरो बेग्लै छ क्या। तपाईँले अहिले जस्तो तपाईँलाई म भन्छु करिब करिब अरबौँ खरबौँ रुपियाँको पैसाको खोलो यिनीहरूले बगाउँदैछन्। तपाईँले देखिहाल्नुभयो अब जनताले दिएको फुल टिपेर फ्याँकिदिएको छ। त्यो गजेन्द्रनारायण सिंहको शालिग अगाडि गएको त्यो तराई मधेसको नेता फोत माला फ्याँकिदिएको छ। त्यसैलाई भन्छन् त्यही बालन शाहलाई धरतीपुत्र भन्दा रहेछन्। अब हुँदा हुँदा यहाँ रवि लामिछानेको बारेमा जनता त सजग भएछन्। कस्तोसम्म प्रश्न राख्न थालेछन् भने म तपाईँलाई एउटा सानो झल्को देखाउँछु कि उनीहरूले भनेका छन् एकचोटि पहिला गएकी श्रीमतीलाई प्रश्न भनेका छन् घरमा ससम्मान भित्राउनु जस्तै हो रवि लामिछानेलाई, घरमा भित्याएर सम्पूर्ण ढुकुटीको साँचो जिम्मा दिनु हुन्छ हुँदैन हुन्छ हुँदैन भनेर सोधेका छन् उनीहरूले होइन। भनेपछि हामी एउटा कुरा के ख्याल गरौँ भने म यहाँ भिडियो खोज्दैछु अनि त्यो बुझिसक्यो। अब त्यसैले अब यिनीहरूको सोच के हो, चिन्तन के हो, यिनीहरूको कार्यप्रणाली के हो भन्ने कुरो त जनता वाकिफ छन्, जनताले बुझिसके। अब अलिकति हामी यो सुन्यौँ नि त। देशको नागरिकता छोडेर गएको मान्छे फेरि देशमा आएपछि उसलाई प्रधानमन्त्री दिनु मिल्छ? पहिला गएको बुढीलाई घरमा आएपछि फेरि श्री सम्पत्ति सुम्पिन मिल्छ? मिल्छ कि मिल्दैन? यति भन्नु मिल्छ कि मिल्दैन? पहिला गएको बुढीलाई तपाईँ आफ्नो श्री सम्पत्ति सुम्पिनुहुन्छ, माया लाग्छ, तपाईँले शरण दिनुहुन्छ, ठिक छ, सम्पत्ति सबै उसको नाममा गर्नुहुन्छ, यति भन्नु ल, गर्नुहुन्छ? गर्नुहुन्छ राजाहरूले यति मात्र भन्नु, नगर हिँड्दै बराबरी भने बराबरी, सत्य कुरा सत्य कुरा। अब देशमा हार्नै पर्ने उम्मेदवार भनेर अहिले केही उम्मेदवारहरूको बारेमा मान्छेहरू सजग भएका छन्। अब यहाँ फेरि निर्वाचन आचार संहिता लाग्ने होला, होइन हार्नु पर्यो चाहिँ त्यतिर नजाउँ, हामी विश्लेषण मात्रै गरौँ न। हजुर अब अलिकति यता आउन चाहेँ मैले। अहिले अघि पनि प्रश्न उठ्यो होइन, तपाईँको पूर्व राजा ज्ञानेन्द्रको के अरे काठमाडौँ आउने चाहिँ समय तय भइसके पछाडि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आसपास सबै निषेधाज्ञा जारी गरेछ प्रशासनले होइन। अनि त्यसैलाई चाहिँ मध्यनजर राखेर धेरैले अब राजा आउँछ देशमा केही न केही हुन्छ भनेर भन्न थालेका छन् होइन। अब चुनाव केही पनि हुँदैन, 18-19 गते नै राजा आइहाल्छ भन्ने तर्क पनि गरेका छन्। के लाग्छ तपाईँले? त्यो राजावादीले भनिहाल्छन् नि, उनीहरूले त जहिले पनि राजा आउँछ आउनुपर्छ भनिरहेछन्। उनीहरूले आउँछन् भन्ने भन्दा पनि आउनुपर्छ भनेको हो क्या होइन। जस्तो कसैलाई कसैप्रति प्रेम हुन्छ, त्यो प्रेम भएको व्यक्तिको जय जयकार गर्नु, बढाइ गर्नु र उसलाई सत्तामा पुर्याउनु स्वाभाविक हो। यसमा के हामीले सोच्नुपर्छ भने राजा चुनाव बिथल्न आउँदै थिएनन्, यो उत्तेजनाको आगो दन्काउने अर्थात् राजावादीहरूको आक्रोशको ग्यास स्टेसनमा मसाल झोस्ने को हो त? यही लुसिफरवादी सुशीला कार्कीको सरकार होइन। अहिले यो कुरालाई खासै महत्त्व नदिएर आफ्नो काममा लाग्नु पर्ने कि प्रतिबन्ध लगाउने? त्यहाँ के राजा आएर सिधै नारायण हिटीमा जाने प्लान थियो र? त्यस्तो लाग्दैन मलाई, किनभने त्यो बेला केपी शर्मा ओलीज्यूको सरकार हुँदा ल गर नि त, स्वागत गर, तिमीहरूको कुरा हो, गर्न पाइन्छ, आफ्नो आस्थाको धरोहर हो भनेर मान्न पाइन्छ। तपाईँलाई याद होइन, एक त तपाईँको पूर्व राजा ज्ञानेन्द्र शाह आम नागरिक बनिसकेका छन् होइन। उनले पनि हामीले जसरी प्रक्रिया पुऱ्याएरै कानुन सम्मत कामहरू बनाउनुपर्छ, नागरिकता बनाउनु होस् या अर्ने गर्नु त्यो हो।
सही कुरा। राजा महाराजाको अहिले क्षेत्र भन्नु छैन। तपाईँलाई सन् 1917मा रसियामा क्रान्ति भयो, बोल्सेविक हो। त्यो सन् तपाईँको 1917बाट अहिले कति भइसक्यो? त्यो अक्टोबर क्रान्ति भनेको त्यही हो? अक्टोबर क्रान्ति अहिले 108 वर्ष जति भइसक्यो। तैपनि त्यो नाति पनाति पुस्तामा ह्याङओभर छ, न राजा आउँछन् कि भन्ने छ। फ्रान्समा त्यत्रो समय भयो राजतन्त्र अन्त्य भएको, तैपनि राजा आउन् भन्ने एक खालको अर्थोडक्सहरू हुन्छन्। नेपालमा पनि भावुक राजावादीहरूलाई राजा जिन्दाबाद भन्न पाउनुपर्छ उनीहरूले, होइन उनीहरूले सकेछन् भने त ल्याउनै खोजिरहेछन् त। ल यो त देखिएको कुरा हो त, उनीहरूले पटक पटक अटेम्प्ट गरेका छन् कि यो सुशीला कार्की आफै राजा आउने बाटो खोल्न चाहन्छन् कि के हो? किनभने भिडन्तको स्थिति जस्तो तयार गरिदिने अनि आफू उत्त हिँड्ने हो कि भनेपछि यो अहिले हेर्दाखेरि अस्ति कृष्ण पहाडीको इन्टरभ्यू बडो महत्त्वपूर्ण छ क्या। कृष्ण पहाडीले के कुरा गरेका छन् भने सुशीला कार्की आफै लोकतन्त्रको पक्षमा छैनन्, आफै चुनावको पक्षमा छैनन्, आफै केही भाँडभैलो गराउने हुन् कि भन्ने आशंका छ भनिरहेछन्। र यो अहिले चाहिँ चारैतिरबाट यो हङ्गामा देखिएको कारण चाहिँ बालेन उनीहरूको लागि गगन पनि इम्पोर्टेन्ट नै होला। त्योभन्दा पनि अहिले तत्काल बालेनलाई यिनीहरूले प्रधानमन्त्री बनाउन चाहेको देखियो। बालेन हार्ने भयो भने यिनीहरूले आफै कुनै बहाना बनाएर सेटिङ गरेर चुनाव बाँड्छन्, चुनाव सार्छन् या बाँड्छन्। सार्ने भन्ने बित्तिकै त कृष्ण पहाडीले अस्ति बुथै कब्जा गर्ने हो क्या? यसो गर्छन्, यिनीहरूलाई 21 गते भन्दा 22 गते सार्ने म्यान्डेट छैन। रामचन्द्र पौडेलले के भनेका छन् भने यो बुढेसकालमा म त्यो भुल गर्दिनँ, एउटा गल्ती त भयो, यो सरकारलाई लेजिटिमेसी दिनु हुँदैन थियो। यिनीहरूको अनुकूलको सत्ता आयो भने अहिले त यस्तो छ, मानव परिकल्पना गर्नुहोस् त्यो नहोला। यिनीहरूले त यो हाम्रो इन्टरभ्यू नै हुन दिँदैनन्, तपाईँलाई सिधै फोन गर्छन्, तपाईँको मिडिया नै प्रतिबन्ध लगाइदिन्छन्। यिनीहरू यो पपुलिजमको आडमा आएका चरम अलोकतान्त्रिक नाजीवादी हिटलरपन्थी हुन्। पुरै निर्दलीय, पुरै आतंक राज्य। निर्दलीय पनि राष्ट्रवादी भए हुन्थ्यो नि, यो त के भने विदेशी एजेन्टको निर्दलीय क्या, विदेशी एजेन्ट जस्ता निर्दलीय हो। त्यही प्रवृत्तिसँग हर्क साम्पाङ टक्राएको हो। तर सामाजिक सञ्जाल मिडियाप्रति निर्दलीय त तपाईँको योभन्दा अगाडि केपी शर्मा ओली नेतृत्वको सरकारले पनि गरेको थियो नि। पृथ्वी सुब्बा गुरुङ सञ्चार मन्त्री हुँदाखेरि उहाँले पनि हुक लाउनु खोजेको थियो नि यो सामाजिक सञ्जाल विधेयकले। त्यो कमजोरीको जवाब भनेको यत्रो नेपाली जनताको बलिदान, यत्रो रगत बगाउने, खरबौँ रुपियाँको नोक्सानी थिएन नि, होइन? जस्तो त्यो यिनीहरूले बहाना पाए, अब आगोमा घिउ थपे, त्यो एउटा कमजोरी थियो। त्यो कमजोरी सच्याउन अदालतको बाटो पनि पर्याप्त थियो कि अदालत आफै सच्याइदिँदै थियो। तपाईँलाई एउटा कुरा सम्झना गरौँ, त्यसको पेशी तोकिएको थियो। पेशी तोकिनुको मतलब प्रतिबन्ध फुकुवा गर्दै थियो अदालतले, त यिनीहरूको उद्देश्य त्यही थिएन। यिनीहरू त आफैले एउटा परिवेश खडा गराए मिडिया प्रतिबन्ध लागोस् भनेर। त्यो प्रतिबन्ध हुने कुरो पनि थिएन, किनभने फेसबुकमै लेख्दै थिए सरकारका मन्त्रीहरू, सबैले चलाइरहेको थियो। प्रतिकार त भइसकेको थियो जनस्तरमा, युट्युब पनि चलिरहेको थियो, अरू मिडिया पनि निर्वाध चलिरहेको थियो। त त्यो प्रतिबन्ध लागेर लाग्ने अवस्थै थिएन। टिकटक त आफै दर्तामा आइसकेको थियो। त्यो भएको हुनाले त्यो केही हुने अवस्थै थिएन, त्यो बिस्तारै तोडिन्थ्यो, त्यो निष्क्रिय हुँदै गइरहेको थियो। यो त बकैदा महिनौँदेखि तालिम दिएर घटिया एउटा खालको संरचना बनाएर विदेशमा तालिम लिएर नेपाललाई तबाह गर्न यिनीहरू आएको, यिनीहरूको एउटा मिसन पुरा भयो। कृष्ण पहाडीले त त्यहाँ स्पष्ट भनेका छन् नि, अहिले चाइना घनघोर रिसाएको छ, किनभने तिब्बतवाला रिम्पोचेहरूलाई खुलेआम यहाँ इन्ट्री गराइएको छ। देशको सार्वभौमसत्ता दाउमा छ, खतरामा छ, होइन? तपाईँको अर्को दलाइ लामा नेपालबाट घोषणा गर्ने अरे, नेपालमा ल्याएर त नेपाली भूमिबाट घोषणा गर्ने अरे भनेर नि त हल्ला त यता कता आउँदैछ नि त अहिले। तपाईँको यो पछिल्लो नेपालको पोलिटिकल मुभमेन्टलाई तपाईँले एउटा कुरो हामी गम्भीर आशंका केमा छौँ भने अब चाइनालाई घेरघार गर्ने बेस क्याम्प नै नेपाललाई बनाउँदैछन् कि होइन? नेपालको सार्वभौम सत्ता नै जोखिममा पार्दैछन् कि नेपालको असंलग्न परराष्ट्र नीति र पञ्चशीलता माथि नै दखल अन्दाजी गर्दैछन् कि देशै ध्वस्त पार्दैछन् कि? देश त खतरामा गइसक्यो नि। केपी शर्मा ओलीज्यू, हर्क साम्पाङज्यू जस्ता देशभक्त राष्ट्रवादी नेताहरूको यहाँ ज्यान सुरक्षामा छैन, ज्यान जोखिममा छ। तर आज यो स्थिति आउनुमा पनि यिनै पुराना दलका नेताहरूले गरेको गल्ती कारण यो आएको हो नि, नत्र पुराना दलहरूले, पुराना नेताहरूले राम्रा गरिदिएका थिए भने यो अवस्थाको सिर्जना हुँदैन थियो। एउटा कुरो मैले माने कि गल्ती भयो, हजुर, कमजोरी भयो।
गल्ती गर्नुको मतलब झन् भड्कारो बनाउनु, झन् ठुलो गल्ती दोहोऱ्याउँदै जानु त होइन नि। गल्तीलाई करेक्सन गरेर नयाँ बाटो यानि कि पुरानै बाटोमा झन् भयङ्कर गल्ती गर्दै जाने। जस्तो यिनीहरूले बिचौलिया दलालहरू हाबी भए भने हो, बालन शाह आफै बगाएर छन्। कुनै व्यापारीले तपाईँलाई गाडी दिन्छ, सुविधा दिन्छ, पैसा दिन्छ भने उसले त ब्याजसहित असुल छ भनेर आफै बगाएर छन् भिडियो। उनले पनि त के अरे मालपानीको गाडी त देखिएको हो। गर्यो नि त। उनको लग्जरियस लाइफको स्पोन्सर मालपानी मात्रै होइन, दीपक भट्ट लगायत कति छन्। उनी अहिले जसरी राजाको भन्दा लाभिज लाइफस्टाइल बाँच्दैछन् होइन, 5 स्टारको जिन्दगी बाँच्दैछन्। व्यापार राउले त एक्सपोज गरिदियो नि, 300 रुपियाँको यसो केही चना चटपट खाएर रमाइलो गरेर बस्ने टिमले चाहिँ यो हामी यस्तै त हो नि ब्रो भन्दै सुन्दरामा रमाइलो गर्ने। अब आज हेर्दाखेरि कुनै सम्पन्नशाली देशको शेख अमिरको जस्तो जीवन छ। जस्तै अब बालेन शाह जति बेला नगर प्रमुख भइरहन्थे त्यति बेला उनले आफ्नो पिएसओ पनि 3 जना राखेर बस्थे होइन। कतै होटलमा जाँदा पनि आफ्नो बसेको कोठा, होटलको कोठा सार्वजनिक हुँदाखेरि होटलै छोटा भएका थिए। उनी 5 स्टार होटल लेभलका बस्छन्। अब 5 स्टार होटलमा बसो, 7 स्टार होटलमा बसो, त्यो उनको औकातले भ्याउँछ भने, उनको आफ्नो पसिनाले कमाइको मेहनतको धनले खर्च गरेर खान्छ भने रमाइलो गर्छन्, त्यो उनको कुरा हो। यद्यपि के छ भन्दाखेरि यहाँनिर चाहिँ नेता भनेको सर्वहारा वर्गको नेता हुनुपर्छ, एलिट वर्गको पुँजीपति वर्गको हुनु हुँदैन। सर्वहारा वर्गको नेता हो भने चाहिँ यो मात्र सुहाउँछ भनिरहँदाखेरि जब कुनै पनि नेताले आफूलाई असुरक्षित महसुस गर्छ भने त्यस्ता नेताले कसरी जनतालाई सुरक्षा दिन्छ भन्छ क्या। जस्तै जुन रुखको पातै छैन, आफू चाहिँ घाममा खडेरीले खङ्ग्रङ्ग सुकेर चाहिँ मरुकी बाँचु भइरहेको छ भने त्यस्ता रुखले शीतल के दिन्छ भने जस्तै बालेन शाह जस्ता नेता आफूलाई असुरक्षित महसुस गरेर जनतामा जान सक्दैन, जनतामा बोल्न सक्दैन, आफ्नो कुरा राख्न सक्दैन होइन। असुरक्षित महसुस गरेर के अरे महानगरपालिकाको मेयर भइरहँदा 3 जना पिएसओ राखेर बस्छ, अगाडि पछाडि चुल्ठे मुन्द्रे चाहिने बडी बिल्डर राखेर हिँड्छ। के अरे मेयर पद सकिए पछाडि पनि छोडे पछाडि पनि त्यस्ता नेताले कसरी जनतालाई सुरक्षा प्रदान गर्छ, कसरी सुरक्षाको महसुस गराउँछ भनेर भनिरहेका छन् क्या मान्छेले। यस्तो हो, तपाईँले ठिक कुरा गर्नुभयो। आज बालेन शाहको लाभिज लाइफ स्टाइलको महँगो बिल व्यापारीले तिर्दैछ। भोलि राज्यले चुक्ता गर्नुपर्छ रवि लामिछाने बालेन शाहको। महानगर त बाध्य भयो यिनका विभिन्न फजुल खर्चको बिल चुक्ता गर्न। कोही कान्स फिल्म फेस्टिभलमा जाने, कोही कहाँ जाने, कोही के गर्ने। एउटा कुरा तपाईँ के ख्याल गर्नुहोस् भने उनकै पालामा उनी त गए विदेश भ्रमण, उनकै नगर प्रहरी प्रमुखहरू पनि त कता विदेश भ्रमणमा गएको थिए। कुमार बेन भन्ने मान्छे चाहिँ राज्यसँग कहीँ साललाल नजोडिएको मान्छे, नगर प्रहरी पनि गएको थिए अरे। हो, यहाँ एउटा सिन्डिकेट छ हेर्नुहोस्। त्यो सिन्डिकेटले के गर्छ भने देशमा गरिब दुखीहरूको उठीवास लगाउँछ। जसले सुकुम्बासी, विशुद्ध सुकुम्बासीहरू खोला किनारमा बसेर आफ्नो अनिश्चित भविष्य गनिरहेका, हरेक साँझ निदाउन अप्ठ्यारो भइरहेका, जसको लागि औषधि चलाउन गाह्रो छ, जसलाई ताउलोमा जाउलो पकाउन गाह्रो छ, त्यस्ता दिनहीन गरिब सुकुम्बासीहरूलाई खेद्ने, ठेलावालालाई खेद्नेहरूको हृदयमा दया हुन्छ। बालेन शाह त्यही क्याटेगोरीका मान्छे। कतिसम्म झुट बोले तपाईँलाई थाहा छ नि। झापा गएर के भने भन्दाखेरि काठमाडौँको सुकुम्बासीलाई हटाइएको होइन, डोजर लगाइएको होइन, व्यवस्थापन गर्न खोजिएको, सुरै ठाउँमा लान खोजिएको भने, जबकि सुकुम्बासीलाई सुरक्षित स्थानमा लैजानु व्यवस्थापन गर्नको लागि चाहिँ के डोजर लाउनुपर्छ? अझ म जोड्छु होइन, के डोजर लाएर चाहिँ सुकुम्बासीलाई व्यवस्थापन गरिन्छ? उनले सुकुम्बासीलाई व्यवस्थापन गरेको हुन्थ्यो भने होइन, ससम्मान बसमा भ्यानमा लगेर लो यहाँ बस भनेर भन्न किन सकेन? यहाँ चाहिँ तपाईँको तोडफोड गरेर डोजर लगाएर लोररले पेलेर जेसिबी लगाएर चाहिँ भत्काएर तोडफोड गरेर चाहिँ सुकुम्बासी खेद्न खोज्ने, अनि झापा गएर चाहिँ काठमाडौँको सुकुम्बासीलाई मैले खेदेको होइन, हटाएको होइन, व्यवस्थापन गर्न खोजेको भनेर यस्तो झुट बोल्ने हो। त्यसैलाई भनिन्छ दिउँसै उनले मैले हटाउन खोजेको भने सत्य बोलेको के जान्थ्यो उसको? सत्य कहाँ बोल्छन्? त्यसैलाई भनिन्छ दिउँसै रात पार्ने सफेद झुट। जस्तो झुटको खेती गर्नमा त गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा बालेनले नामै लेखलान् जस्तो छ। अब यिनका युगल जोडीको पनि हरकत कम छैन रवि लामिछानेको, जसले आफ्नो देशको महान नागरिकता
पापी पेटको लागि बेच्छ नि त्यो मान्छेभन्दा ठुलो बेइमान र दुष्ट कोही पनि हुन सक्दैन। अब त्यसैले अहिले भ्रष्टाचार निवारणको पाँडे पुराण लगाएर बसिरहेको तपाईँले देखिरहनु भएको छ। अब उनले भनिरहेका छन् तपाईँहरू भ्रष्टाचार आदि घटाउनुहुन्छ कि पुरा घटाउनुहुन्छ भने मलाई साथ दिनुहोस्। ए बाबा, रवि लामिछाने मेरो आफन्त पनि हुन्, म उनलाई राम्रोसँग चिन्दछु। म रवि लामिछाने भन्ने मानिसलाई एउटै प्रश्न राख्न चाहन्छु। राजकोट हस्पिटल बनाउन 21 देखि 22 करोड उठेको थियो, जम्मा 12 देखि 13 करोड खर्च भएको छ, बाँकी 8-9 करोड कहाँ छ? त्यो पैसा झ्वाम भयो होइन? त्यो भ्रष्टाचार हो कि होइन? चन्दाको धन्दा भयो कि भएन? अनि कोरोना कालमा जनमैत्री हस्पिटलमा यिनीहरूले करोडौँ रुपियाँ उठाए। रवि लामिछाने फाउन्डेसनमा छ त्यो पैसा भनियो, त्यो पैसाको हिसाब किताब खोइ। मिलीभगत भाग शान्ति जय नेपाल बाँडीचुडी खाए सिद्धियो, जनता बेवकुफ बने। नक्कली भुटानी प्रकरणमा निकिताको खातामा 50 लाख आयो भनेर जनआस्थाले न्युज देख्यो, त्यसको काहीँ खण्डन छैन। अनि त्यही रवि लामिछानेले विभिन्न ब्याङ्क ग्यारेन्टी गर्दा करोडौँ रुपियाँ, झन्डै 10-15 करोड रुपियाँ चाहिँ उनले ब्याङ्क ग्यारेन्टी राखे। कहाँबाट? अहिले चितवनमा सफिस्टिकेटेड बङ्गला जोडेका छन्, थरीथरीका गाडी फेरि हिँड्छन्। यिनीहरूको मोज बस्तीको बिल चुक्ता गरेर राज्य अभिशप्त हुनुपर्ने, राज्य विवश हुनुपर्ने, लाचार हुनुपर्ने, अनि यिनीहरूकै यिनीहरूकै बिरदावली, यिनीहरूकै भजन हो। यही भएर फेल्ड स्टेटतिर लानको लागि यो सिफरवादीहरूले धेरै प्रयत्न गरेका छन्। त्यसैले दिग्गज राष्ट्रवादी देशभक्त नेता केपी शर्मा ओलीज्यूसँग नराम्रोसँग झापामा पराजित हुने भएपछि बालेन शाह हायतोबा भए। अब अर्को एउटा भ्रम तपाईँले अघि क्या मिठो कुरा गर्नुभयो क्या, सुकुम्बासीको कुरा गर्नु होइन। दिउँसो रात पार्न पाइन्छ भने त्यो ठेलामा यति धेरै मान्छे यिनीहरूले लखेटे, गरिबहरूलाई यति लखेटे। सुकुम्बासी बस्ती किनारामा म आफै गएको, म आफै डोजरको प्रतिकार गर्न गएको अघि त्यहाँ तपाईँको झन्डै गोली चल्ने अवस्था बनाएका थिए। र एउटा कुरो चाहिँ तपाईँलाई म भन्छु, हिजो भूमि आयोगको एकजना पूर्व सदस्य नहेन्द्र खड्काजीले स्ट्याटस लेख्नुभयो। उहाँले के लेख्नुभयो भने बालेन शाहले रवि लामिछानेसँगै सहमति लिएर चाहिँ डोजर चलाउन आएको रे। अनि उही रवि लामिछाने अहिले नाटक गरेर के भन्दैछ, ल यहाँ डोजर मात्रै चलोस्, म मेरो छाती थाप्छु भन्छ। डोजर चलाउने उही बालेन शाह। हेर्नुहोस् है, चोर माथि चकार हो कि होइन? त्यस कारणले यस्ता देश विरोधी जनविरोधी वाहियात तत्त्वहरू। अब अन्तिममा सर, अन्तिम एउटै मात्र मैले प्रसङ्ग जोडेँ। बालेन शाहको कार्यकालमा नगर प्रहरी प्रमुख भएका राजुनाथ पाण्डे जो हुनुहुन्छ, अहिले काठमाडौँबाट चुनाव लड्दै हुनुहुन्छ, उनले चुनावी प्रचार दौरानमा के भनेका छन् भन्दाखेरि, तपाईँले मलाई चिन्नुभयो नि, म बालेन शाहको सिपाही भन्नुभएको छ। होइन, उनी बालेन शाहको सिपाहीको देशको सिपाही हो होइन? बालेन शाहले तलब भत्ता खुवाएर राखेको सिपाही हो कि देशको सम्पत्तिले तपाईँको खुवाएर पाले तलब भत्ता खाएर के अरे काम गरेको सिपाही हो? यदि अब चुनाव जित्यो भने पनि उनी त बालेन शाहको लागि मात्रै काम गर्ने रहेछ नि त। बालेन शाहको सिपाही भएपछि त देशको लागि त गर्ने त्यो काम देखिएन नि त उनको त, होइन र? के भन्नुहुन्छ? त्यही भएर कसैको सिपाही जनताले छान्दैनन्, जनप्रतिनिधि छान्ने जनताले जनप्रतिनिधि छान्छन्। त्यहाँ रामेश्वर फुयालको अवस्था निकै सुदृढ छ र राजुनाथ पाण्डे भन्ने मान्छे नै हो जसले धेरैको घरमा डोजर चलाउन, सुकुम्बासी बस्तीमा डोजर चलाउने योजना कार्यान्वयन गरेका थिए। धेरै गरिब दुखीहरूलाई रुवाएका थिए। अब जनआस्थाले त उनको कान्छी श्रीमती अहिले सुडानमा मिसनमा छिन्, संयुक्त राष्ट्रसङ्घको मिसनमा भनेका छन्। अब उनका अनेक लीलाहरूको बयान पनि आएको छ। त्यस कारणले म बालेन शाहको सिपाही, हजुर मलाई भोट दिनुहोस् भनेर फेरि एजेन्डा के छ भनेर सोध्नै नपाउने, टिनिनिनिन घन्टी बजाइहाल्ने कस्तो पार्टी हो? एजेन्डा के छ भने चाहिँ टिङ टिङ घन्टी बजाइहाल्ने। फेरि हर्क साम्पाङले अस्ति ठिकै भन्नुभयो त, मन्दिरमा जुन घन्टी बज्नुपर्छ पवित्र वैदिक सनातनी हिन्दू, यिनीहरू गएर त्यो ठाउँमा आफै घन्टी बजाउँदै हिँडेका छन्। घन्टीको हुर्बत होइन, मन्दिरको हुर्बत होइन। त्यसकारण यो तत्त्वलाई चुनावबाट चोटै चोट दिनुपर्छ। देशभक्तहरूलाई भोटै भोट। हस्, थ्याङ्क यू सर। थ्याङ्क यू।